नमस्कार, म कार्यक्रम प्रस्तुता एसपी शरण महत। यति बेला दर्शक महानुभावहरू हामी स्याङ्जा जिल्लाको मध्यभागमा पर्ने भिरकोट नगरपालिकामा केही विषयमा आधारित रहेर हामी भिरकोट खबर .com को युट्युब च्यानल मार्फत यहाँहरूमाझ उपस्थित भएका छौँ। विशेषतः भिरकोट नगरपालिका यही फागुन 22 गते बालमैत्री नगर घोषणा हुँदैछ। यही विषयवस्तुमा आधारित रहेर सुरुको दिनदेखिबाट र यो घोषणाको जुन मिति रहेको छ त्यहाँसम्म आइपुग्दासम्म के कस्ता गतिविधिहरू भएका छन्, के कस्ता कार्यक्रम भए र यो बालमैत्री भनेको के हो भनेर यहाँहरूको माझमा हामीले प्रस्तावनको निमित्त हामी यति बेला भिरकोट नगरपालिकाका नगर प्रमुख आदरणीय बालमैत्री अभियन्ता पनि भन्न रुचाउँछु छायाराम खनालज्यू हामीसँग हुनुहुन्छ। छायाराम खनालज्यू, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? ठिक छु। निकै नै दौडधुपमै हुनुहुन्छ। हिजो आजका दिनहरू कसरी बिताइरहनु भएको छ? मेरो दिनचर्या दौडधुपको हुँदै हुन्न, मेरो दैनिकी हो। त्यसमा दौडधुप भन्ने पनि हुन्न, कम भन्ने पनि हुन्न, एउटै हिसाबले चल्ने हो। त्यो ठिकै चलिरहेको छ। आफ्नो जिम्मेवारीलाई आफ्नो अनुभवको आधारमा अगाडि बढाउने कुरामा लागिरहेको छु। अब म विषय वस्तुतर्फ लाग्न चाहन्छु। बालमैत्री त 2075 अबको 2075-76बाट चाहिँ जुन यहाँले चाहिँ लिएर अगाडि बढिरहनु भयो, यो बालमैत्री भनेर कतिपयले अझै पनि दूरदराजकाले नबुझ्न सक्लान् र बुझेका पनि छन्। खास यहाँले चाहिँ प्रश्न पार्दाखेरि यो बालमैत्री शब्दलाई कसरी प्रश्न पार्नु? बालमैत्री भनेको यसलाई छोटो शब्दमा भन्दा बालबालिकाहरूलाई अवसर प्रदान गर्ने पद्धति हो। बालबालिकाहरू जिज्ञासु हुन्छन्। बालबालिकाहरूमा धेरै खालको प्रतिभा र क्षमता हुन्छ। तर त्यो क्षमताको उपयोग गर्न, त्यसलाई बाहिर आउन दिनुको निमित्त उनीहरूलाई अवसरको खोजी हुन्छ। अवसर दियो भने बालबालिकाले गर्न नसक्ने भन्ने केही पनि हुँदैन। त्यसो हुनाले यो बालमैत्री भनेको बालबालिकाको लागि अवसरको खोजी हो। जस्तो यहाँले स्याङ्जा जिल्लामै यो पहिलो र यो 753 पालिका मध्ये यो 7औं पालिकाको रूपमा चाहिँ जुन यो घोषणा हुँदैछ, यो बालमैत्रीको यो सोच र यो चाहिँ बालमैत्री नगर बनाउनु पर्छ भन्ने प्रेरणाको स्रोत कसलाई मान्नुहुन्छ? कसरी यो प्राप्त भयो? यसको एउटा संयोग छ। 2000 यसको इतिहासको कुरा गरेर 2047मा नेपाल सरकारले संयुक्त राष्ट्र सङ्घको बालमैत्री अवधारणालाई समर्थन गर्यो। स्वीकार गरिसकेपछि नेपालले एउटा बालमैत्री कानुन पनि बनायो। तर बिचमा त्यति प्रयोगमा आएन। नआइरहेको अवस्थामा 2068मा बालमैत्री स्थानीय शासन रणनीति भनेर एउटा आयो र नियम पनि आयो। त्यो जब आइसकेपछि म जिल्ला स्तरमा गाउँ विकास समिति राष्ट्रिय महासङ्घको अध्यक्ष भएको हुनाले त्यो समितिको पदै र सदस्य हुने व्यवस्था रहेको बेलामा यसको बारेमा चर्चा चल्यो र 10% जिल्ला विकासको रकमलाई बालमैत्रीमा खर्च गर्नुपर्ने भन्ने प्रावधान अनुरूपको एउटा मिटिङमा म रहेँ र त्यो बालमैत्री राष्ट्रिय रणनीतिलाई अलिकति अध्ययन पनि गर्दा बालबालिकाको पक्षमा केही काम गर्नुपर्छ भन्ने कुरा मलाई त्यसले झस्काएर 2069 को त्यो रणनीति आएको समयको लगत्तै 69 जेठमा जिल्ला समन्वय समितिसँग जिल्ला विकास समितिले 3 लाख रुपियाँ स्वरूप गाउँ विकास समितिलाई दियो र जेठको 27 गतेबाट हामीले बालमैत्री बारेमा छलफल स्वरूपमा चलाएका थियौँ। त्यति बेला नै र त्यो छलफल चलाइसकेपछि स्वरूपमा तथ्याङ्क लिएर त्यसका ती 49 सूत्रहरू पुरा गर्ने काममा हामी लागिसकेका थियौँ। अब यो स्थानीय तहको परिवर्तन हुने संविधान 2072 आइसकेपछि नयाँ अवस्था गएको हुनाले हामी घोषणा गरेनौँ। त्यो बेला नै घोषणाको तयारीमा थियो। अहिले म नगरपालिकाको प्रमुख भएपछि पनि त्यसलाई निरन्तरता दिने रूपमा मैले बोर्डमा राखेँ र बोर्डले यसलाई स्वीकार गर्यो। त्यसपछि नगरसभामा लगेँ, सभाले स्वीकृति दियो। सभाले स्वीकृति दिएपछि हामीले 2075 पुसको 9 र 10 गते एउटा वर्कसप राख्यौँ। बाल मैत्री के हो,
यसको बारेमा हामीले गर्नुपर्ने क्रियाकलाप के हुन् भन्ने अवधारणाको बारेमा 2 दिनसम्म हामीले सरकारवालाहरू झन्डै 120 जना भएर छलफल गऱ्यौँ। त्यो छलफलपछि बाल मैत्री स्थानीय शासन लागू गर्न पर्छ, यो आवश्यक रहेछ भन्ने त्यो भेलाले स्वीकार गर्यो। त्यो स्वीकार गरेपछि एउटा सङ्कल्प प्रस्ताव पास भयो। त्यहाँ त्यो 120 जना सङ्कल्प प्रस्ताव पास गरेर 2076 चैत मसान्तभित्र बाल मैत्री स्थानीय शासनयुक्त भिरकोट नगरपालिका घोषणा गर्ने भन्ने सङ्कल्प प्रस्ताव पनि पास भएर हामीले यसलाई अगाडि बढायौँ। त त्यो गतिविधिको निमित्त फेरि वडा स्तरमा गयो सरकारवालासँग। वडा स्तरमा गइसकेपछि वडामा पनि समर्थन भयो, यो गर्ने हो भनेर वडाले पनि आफ्नो आफ्नो वडा हामी यो समयभित्र घोषणा गर्छौँ भन्ने त्यहाँ अर्को सङ्कल्प प्रस्ताव पास भयो। त्यो भइसकेपछि केही समय वडाले गर्ला भनेको बिचमा अलिकति रोकियो, यो त भएन, अब ब्रेक भयो भनेपछि फेरि फागुनदेखि हामीले अर्को अवधारणा सुरु गऱ्यौँ र सहजकर्ताहरू वडा स्तरमा नियुक्ति गर्ने काम गऱ्यौँ र त्यसमा विष्णु चौबेजीले विशेष भूमिका गर्नुभयो र हामीले वडा स्तरमा छलफल गरिसकेपछि लगानी योजना बनायौँ। के समस्या छन् त यसलाई सम्बोधन गर्न, त्यो लगानी योजना तयार गरिसकेपछि एकातिर लगानी योजनाले देखाएका कमजोरीहरूलाई पुरा गर्न नगरपालिकाले लगानी गर्न थाल्यो, अर्कोतिर चेतनाको विकास गर्नको निमित्त विद्यालयदेखि लिएर वार्ड टोलमा समितिहरू गठन गर्ने, विद्यालयमा क्लबहरू गठन गर्ने, नगर समूह सञ्जाल गठन गर्ने आदि काम हामीले गर्दै गयौँ र अनि सबै वडामा पावर समूह गठन गर्ने र घर दैलो काम गर्ने कुरामा वडाहरू लागे। प्रत्येक घर दैलोमा त्यसरी गइयो। त्यसपछि हामीले ब्यानर, पोस्टर, पम्पलेट र विभिन्न सूचनाका आधारहरू बनायौँ। र यसमा मुख्य गरेर अरू कुनै हामी नौलो काम गरेको होइन। बाल मैत्री के हो भन्नुभयो भने बच्चाको मन नदुख्ने काम मात्रै गर्नु बाल मैत्री हो। त्यसको बारेमा मेरो यति मात्र भनाइ छ, ती आमा बाबु वा ती संरक्षकहरू सबैलाई तपाईँ पनि बालक हुनुहुन्थ्यो, तपाईँ बालक हुँदा अरूले गरेको व्यवहारमा जहिले तपाईँलाई मन दुख्यो, जे कुरामा मन दुख्यो, कमसेकम बालबालिकासँग तपाईँले त्यति गरिदिनु भएन भने बालमैत्री भइगयो त। अर्को कुनै बालमैत्री भनेको छुट्टै केही विषय नै छैन। तपाईँ बालक हुँदा अरूले गरेको जुन व्यवहारमा मन दुख्यो, जुन व्यवहारमा तपाईँ खिन्न हुनुभयो, त्यति तपाईँले अरूलाई गरिदिनु भयो भने बालमैत्री हुन्छ भन्ने अवधारणा मैले यसरी बुझेको छु र त्यसलाई अवलम्बन गर्न पनि खोज्छु। अर्को मलाई प्रेरणा के दिएको हो भने म 8 वर्षको टुरो मान्छे हो, मेरो आमा 8 वर्षमा बितेको हो। त्यो बचपनमा 14-15 वर्षको उमेरसम्म मैले परिवारका मान्छेसँग समाजबाट जुन खालको व्यवहार पाएँ, त्यो व्यवहार मेरो लागि सधैँभरिको शिक्षा भयो र मैले भोगेको कुरा अरूले भोग्न नपरोस् भन्ने मेरो सङ्कल्प हो। यो विषयसँग जोड्न पाउँदा मेरो जिन्दगीमा सबभन्दा खुसी र सबैभन्दा गौरव गर्ने खालको कामको रूपमा मैले अनुभव गरेको छु। त्यही कारणले यसलाई अगाडि बढाएको। जस्तो मेयर साहब, जुन यहाँले यो कसरी पीडाको स्रोत मिल्यो र कसरी सोच आयो भन्ने कुरो यहाँले आफ्नै बाल्यकालको रूपमा र यहाँले लामो समयसम्म एउटा जनप्रतिनिधि रूपमा विगतदेखि अहिलेसम्म पनि हुनुहुन्छ, जनताकै सेवामा हुनुहुन्छ, यो सबैलाई अवगत नै छ। यो जति पनि कार्य गर्नु भएको छ यो सजिलो थियो? काम थियो, सजिलो माने सजिलो हुन्छ। एउटा भारी बोक्ने मान्छेले पसिना बगाइरहेको हुन्छ, उसले भारी बोकिरहेको हुन्छ, भारी बोक्नु सजिलो त होइन नि। त मनले स्वीकार गरेपछि त्यो काम सजिलो भयो। मैले आत्मैदेखि स्वीकार गरेको र मेरो बोलीले, टिमले सबैले समर्थन दिएको हुनाले यो सबै काम मलाई सजिलो लाग्यो। अब त्यसलाई सहजीकरण गर्दै गएपछि त अझ पनि सजिलो हुन्छ। त्यसलाई अप्ठ्यारो भनेर मैले महसुस गर्दिनँ, अप्ठ्यारो भन्दिनँ, सजिलो थियो। र यो सजिलो सहज किन भयो भने सबैको समर्थन भयो, सबैको समर्थन र सहभागिता भएपछि अझ सजिलो भयो। जस्तो हामी सुरुवातको चरणदेखिमै यो बालमैत्री सम्बन्धी कार्यक्रममा हामी रिपोर्टिङ क्रममा भयौँ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी सरिक भइरहेका छौँ। यहाँले चाहिँ त्यो सोच, त्यो कन्सेप्ट चाहिँ जुन रूपमा विद्यालयमा जनप्रतिनिधिहरूलाई, समाजसेवीहरूलाई, विभिन्न सङ्घ संस्थाहरूलाई जमघट गराउँदै प्रदान गर्दै आउनु भएको थियो। अनि यसै बिचमा के कुरा आएको छ भने छिमेकी जुन पालिकाहरू छन्, अलि यो हामीभन्दा अलि उनीहरू चाहिँ पहिले स्थापना भएका र अलि सक्षम पालिकाहरू भनेर आफूलाई भन्दै गरेका थिए र होइन भिरकोटमा यो कस्तो किसिमको यो अचम्मको भयो, के हुन खोजेको हो भनेर त्यस्ता कमेन्टहरू आइरहेको थियो, त्यसलाई कसरी लिनु भएको छ? यो अलिक बुझाएको फरक हो। यहाँ 1-2 कमेन्ट भिरकोटभित्रकै केही मान्छेहरूले पनि उठाउनु भएको छ, बुद्धिजीवीहरूले बालमैत्रीको बारेमा। अझ पहिला धेरै पनि उठेको थियो, शिक्षकहरूले सङ्कुचन गर्नुभयो, अरू साथीहरूले पनि यसलाई
किन यसरी गरेको भन्ने सोच्नु भएको छ, किनभने यो लगानी हो। दीर्घकालमा आउने रिजल्टमा लगानी गर्ने कुराको हिम्मत नगरेको, आजै अहिले गरेर भरे खाने खालको कुरा गर्नुभयो अरूले, त्यो भएर देख्नु भएन। यो दीर्घकालसम्मको लागि हुने लामो समयमा रिजल्ट आउने कुरा भएर अरूले काम गर्न नथाल्नु भएको होला। अनि भिरकोटले बागमती स्थानीय शासनयुक्त नगरपालिका घोषणा गर्न लागेको अरू काम भ्याइले गरेको होइन। काम त धेरै गर्न बाँकी छ, अरू पनि धेरै महत्त्वपूर्ण काम गर्न बाँकी छन्। तर सबभन्दा महत्त्वपूर्ण नागरिक को हो मुलुकको? सबभन्दा महत्त्वपूर्ण नागरिक भनेको बालबालिका हो, किनभने भोलिको मुलुक बनाउने तिनी हुन्। तिनीहरूमा लगानी आज गरिएन भने सधैँ म जस्तै मान्छे मात्रै यो ठाउँमा हुने, मभन्दा बढी बुद्धिजीवी, मभन्दा बढी क्षमतावान, आज अगुवाई गर्ने भन्दा क्षमतावान नयाँ जनशक्ति आयो भने मुलुकलाई लिडिङ गर्न सक्छ, र भिरकोटलाई लिडिङ गर्न सक्छ। एउटा असल नागरिकले 100औं असल नागरिक जन्माउँछ, एउटा खराब नागरिकले 100औंलाई बिगार्छ। त्यसैले असल नागरिक उत्पादन गर्ने बिजारोपण हामीले गरेको हो, त्यसको लागि सहजीकरण गरेको हो। त्यसो हुनाले अरूलाई अनौठो लाग्यो होला, अब त्यो विषयप्रतिको आफ्नो आफ्नो दृष्टिकोण पनि हुनसक्छ, उहाँहरूले त्यसलाई महत्त्व दिनु भएन होला। महत्त्व दिने विषयहरू पनि छन्। हाम्रा विकास निर्माणमा हामी पछाडि छौँ, अरूले जति धेरै काम गर्न सकेका छैनौँ, अझ धेरै विकास गर्नुपर्ने जरुरी छ। कि जहाँसम्म यो नगरपालिका 5 वर्ष अगाडि मात्रै गठन भएको नगरपालिका हो, 2072मा घोषणा भएको नगरपालिका हो। संविधानको घोषणा त यो नगरपालिकाको घोषणासँगै भएको छ, होइन? अब त्यो नयाँ नगरपालिका हो। 20 वर्ष अगाडि, हामीभन्दा 20 वर्ष अगाडि नगरपालिका घोषणा भएका दुईटा संज्ञाका संयुक्त नगरपालिकाको बिचमा छौँ हामी। त्यहाँको काम देखेर तुलना गरेर हामीप्रति कसरी कुरा गर्न सक्छ? अब त्यसलाई अनौठो मान्दैन, उहाँको दृष्टिले त्यो कुरा देख्नुभयो, म धन्यवाद भन्छु। त्यो पनि उहाँले देखेको कुरा पनि गर्नुपर्ने काम हो। तर हाम्रो प्राथमिकता बालबालिका भयो, त्यति मात्रै हो। मेयर साहब, जिल्ला समन्वय त्यसै गरी प्रदेश र केन्द्रसँग कस्तो समन्वयात्मक भूमिका निर्वाह गर्नुभएको छ? अब यो समन्वयात्मक भूमिकाको कुरा गर्दा के छ भने, यो दिगो विकास लक्ष्यसँग जोडिएको विषय पनि हो बालबालिकाको कुरा। यो हाम्रो मात्रै अन्तर्राष्ट्रिय लक्ष्यको विषय हो। 2030 सम्म मुलुकलाई कहाँ पुर्याउने भन्ने दिगो विकास लक्ष्यसँग यो बालबालिकाको कुरा पनि सँगै जोडिएको छ। उनीहरूलाई दिनुपर्ने अवसरका कुराहरू हिजो थिएन, अहिलेको संविधानले स्पष्ट लेखेको छ। संविधानमा पनि के अरे किटानुसार बालबालिकाको अधिकारको रक्षाको कुरा र अधिकारको प्रत्याभूति हुने काम गर्नुपर्छ भनेको छ। हाम्रा साझा अधिकारभित्र पनि पर्छ, सिङ्गलमा पनि पर्छ। प्रदेशले बनाएको आवधिक योजनामा हेर्दा पनि 81 सम्ममा बालमती नगर स्थानीय पालिका घोषणा गर्ने भनेर लेखेको छ। सङ्घीय सरकारको अवधारणा पनि मैले तपाईँको नीति कार्यक्रममा हेर्दा उनीहरूकोमा पनि त्यो कुरा छ। तर 1 रुपियाँ पनि बालबालिकाको निमित्त लगानी गर्ने के अरे चाहना प्रदेशले पनि देखाएन, सङ्घले पनि देखाएन। हामीले गर्दै गरेका क्रियाकलापको प्रतिवेदन, हामीलाई आवश्यक पर्ने पुँजी, त्यसमा उनीहरूको हुन सक्ने सहयोगको कुरा लेखेर हामीले प्रदेशलाई पनि पठायौँ, र सङ्घमा पनि त्यो कुरा गयो। कसैले पनि हामीसँग साझेदारी गरेन। यो भिरकोटले आफ्नै आन्तरिक पुँजी र हामीसँग भएको पुँजीको आधारमा र हाम्रो क्षमतालाई उपयोग गरेर अगाडि जान खोज्यो। अब साझेदारी त हामी सबैसँग गरेको हो, नीति बनाएर दिने सङ्घ हो, त्यसैले बनाएको नीतिलाई हामीले कार्यान्वयन गरेको हो। त्यसलाई कार्यान्वयन गर्नको निमित्त सहयोग गर्ने प्रदेश हो। प्रदेशसँग पनि हामीले बारम्बार डायलग गऱ्यौँ, त डायलग गर्दा पनि प्रदेशको हामी कुनै पनि त्यो के अरे सहयोग रहेन। त हामी आफ्नै हिसाबले काम गऱ्यौँ, सहयोग रहेन भने नीतिगत असहयोग भएन। जिल्ला समन्वयले स्वीकृति दिनुपर्ने थियो, त्यो स्वीकृति पायौँ भनेपछि उहाँहरूलाई पनि हामीले धन्यवाद भन्नुपर्छ। अब त्यसलाई सहयोग पनि भन्नुपर्छ। हुन्छ, यो यसमा थप विषयमा म अहिले प्रसङ्गमा आएर मैले कुरा निकालिहालेको, अहिले पछि जोड्नेछौँ। मेयर साहब, अहिलेसम्म यो बालमती स्थानीय शासन घोषणा प्रक्रियाका लागि भिरकोट नगरपालिकाले गरेका क्रियाकलापहरू यसो बताइदिनुहुन्छ कि? हामीले गरेका क्रियाकलाप मैले भने, पहिलो सरकारवालाहरूको भेला गऱ्यौँ, दोस्रो वडा स्तरीय सरकारवालाहरूको भेला गऱ्यौँ, तेस्रोमा हामीले वडा स्तरीय योजना बनायौँ, लगानी योजना बनायौँ, विद्यालय र टोल के अरे वडा स्तरमा बाल समूह सञ्जालको गठन गऱ्यौँ, विद्यालयमा, स्वास्थ्य संस्थामा, सबै ठाउँमा विद्यार्थीहरूको के अरे अर्थपूर्ण सहभागिताको सुनिश्चितता गऱ्यौँ, नगरपालिकादेखि लिएर सबै ठाउँमा उनीहरूको के अरे उपस्थिति र अर्थपूर्ण सहभागिताको सुनिश्चितता हामीले गऱ्यौँ। त्यो हिसाबले हामी गयौँ र त्यसपछि हामीले पर्चा, पम्पलेट, माइकिङ जस्ता कुरा सूचना दिनु पनि सबैलाई। यो सूचना दिने काममा घर घरमा दैलोमा हामीले सूचना पठायौँ। बाल श्रमलाई समाप्त गर्ने कुराको अभियान चलायौँ
बिचमा अलिकति बाल विवाहका कुराहरूले हामीलाई प्रेसर दियो। विभिन्न वडाहरूमा घनीभूत रूपमा बाल विवाह हुन थालेका कुराहरू देखियो। त्यो बाल विवाहलाई हामीले भेटेर उनीहरूलाई अलग अलग बसेर आफ्नो समय कुर्न उमेर पुग्ने बेलासम्म कुरा बिहा तिमीले गर, उमेर पुगेपछि गर भन्दा कतिले विद्यालय छोडेकालाई विद्यालय पठायौँ, माइत छोडेर घरमा गएकोलाई माइती पठायौँ। त्यो हिसाबले राख्यौँ भने एक दुईवटा जोडीहरू भिर्कटै छोडेर बाहिर गए भन्ने आयो। अब बाहिर जानेहरूलाई त त्यसको हाम्रो केही पनि कुरा भएन। त्यो पनि हामी न्यून गर्न सक्यौँ र यी यसरी बाल श्रमलाई न्यून गर्न सक्यौँ भने हामीले अहिले सुर्तीजन्य वस्तुहरू मदिराजन्य वस्तुहरूको बेचबिखनमा बालबालिकाहरूलाई ओसार प्रसारमा सहभागी नगर्ने कुराहरू हामीले उठायौँ। त्यो पुरै न्यून भएर आयो। र बाल हिंसाका कुरा, महिला हिंसाका कुरा यिनीहरूलाई हामी उठायौँ। र बच्चा जन्मिने बेलादेखि लिएर बच्चा के अरे गर्भ अवस्थादेखि बच्चा जन्मिने बेलासम्मको मातृ शिशु कल्याणका कुराहरू गऱ्यौँ। खोपलाई सुनिश्चितता गर्ने कुराहरू गऱ्यौँ। आमाको दुध 6 महिनासम्म अनिवार्य खुवाउने कुराहरूमा सचेतना गरायौँ। यसरी टोटल्ली मान्छेको दिनचर्यासँग जोडिएका विषय, कुनै नौलो काम गरेको होइन, तिनैलाई सम्झाएर व्यवहारमा अवलम्बन गर्न सिकायौँ हामीले। आज कोभिड आएर हात धुने कुरा गर्यो, हामीले त्यो हात नधोइकन खानुहुन्न भन्ने अभियान बालमैत्रीको कुरा सुरु गरेपछि त्यो बेलै थालेका थियौँ। यसरी हामीले दैनिक मानवको व्यवहारमा उपयोग गर्ने कुरालाई बालबालिकाको पनि सहभागिता होस् भन्ने कुरा हो। अर्को कुरा के हो भने बच्चालाई सानो काम गर्दा दण्ड दिने प्रवृत्ति परिवारमा छ, त्यो पाइँदैन। हामी गल्ती नगर्ने को छ काम गर्दा? सबैको गल्ती हुन्छ। बच्चाले नबुझेर गल्ती गर्छ, उसको क्षम्य गल्ती हो, उसले बुझेपछि गर्दैन। त्यो नबुझ्नेलाई दण्ड दिने प्रवृत्तिबाट पनि हतोत्साही गर्न हामी सफल भयौँ। अहिले आमाले कहाँबाट बच्चाको शिक्षा कहाँबाट सुरु हुन्छ? आमाको काखबाट। खाना आमाको काखमा सिक्छ, बोल्न आमाको काखबाट सिक्छ, हिँड्न आमाको हातबाट सिक्छ। त्यहीबाट त्यो सिकेको कुरा राम्रो रहेन भने, उनीहरूले दिने शिक्षा राम्रो दिएनन् भने, उनीहरूको व्यवहार राम्रो भएन भने उसले स्कुलमा गएर अक्षर मात्रै चिन्ने हो, शब्द त घरै सिकेको हुन्छ। त त्यो सबै परिवारबाट सुरु हुन्छ। पहिलो शिक्षक आमा हो, बाउ हो, परिवार हो, त्यसपछि छिमेकी हो। उनीहरूको व्यवहार बच्चासँग राम्रो भइदिएन। कोही नराम्रो कालो होला, नराम्रो अनुहारको होला, कुनै अपाङ्ग भएर जन्मिएला, उसको दोष होइन। त्यही कारणले उसलाई तकाले भनेर हेप्ने, बोली वचनबाट बच्चाहरूलाई हेपेर ह्युमिलेसन गर्ने, उसको मोरललाई उठ्न नदिने, उस सधैँ अरूको अगाडि झुक्नुपर्ने, डराउने खालको अवस्था बनाएर परिवारले, छिमेकले बच्चाको मनोबल गिराइदिइरहेको हुन्छ। त्यसरी बच्चाहरू थिमोसिनी भन्छ नि, त्यो खालले उसको प्रतिभा प्रस्फुटन हुन नसक्ने अवस्थामा गएको हुन्छ। हाम्रो यो सचेतना कार्यक्रमले ती सबै कुराबाट, जातीय कारणले, गरिब होला, गरिब भएको कारणले, गरिबकोमा जन्मियो त बच्चाको दोष त छैन नि, ऊ एउटा सबल जन्मिएको नागरिक हो। उसले आफूले शिक्षा, दीक्षा, स्वास्थ्य सबै कुरा पाउनुपर्छ, उसले आफ्नो पहिचान पाउनुपर्छ। त्यो कुरामा उसलाई वञ्चित नहोस् भन्नलाई गरिएको यो अभियान हो। त्यसमा आज हामीले हेर्दाखेरिमा सुरुवात अप्नाउने बालबालिकासँग जोडिएका कामहरू गर्दा सोच्ने कुरा सोच्नुपर्छ भन्ने आयो भने बच्चालाई अवसर दिने कुरा पनि अलिकति बढ्दै आएको अनुभूत हामीले गरेका छौँ। यसबाट हामीले प्राप्त गर्न खोजेको पनि त्यही हो। जस्तो मेयर साहब, थोरै विषयवस्तुलाई मोडौँ। एउटा स्थानीय सरकारको तपाईँ सरकार प्रमुख हुनुहुन्छ, जहाँ पनि अलिकति प्रतिपक्षले अलिकति राम्रो काम आयो भने त्यो जनताहरू माझमा ऊ पपुलर हुन्छ भनेर रोक्ने अथवा कुनै किसिमको अङ्कुश लाउने कामहरू गरेको भन्ने यतातता सुन्ने गरेको पाइन्छ। भिरकुटमा वास्तवमा प्रतिपक्ष र राजनीतिक दलका लगायतको चाहिँ यहाँलाई कस्तो किसिमको सपोर्ट मिलेको यहाँले पाउनुभयो? मैले नाच्न नजान्ने आँगन टेढो हुन्छ, मैले सहयोग गरेन भन्यो भने म त सब काम गर्छु भनेर अगुवा निस्किएको मान्छे हो। अरूको सहयोग लिनु, अरूको समर्थन लिनु र स्वीकृति लिनु भनेको त मेरो व्यवहारमा डिपेन्ड गर्ने कुरा हो। त्यो कसैले म माथि विरोध गर्यो, आलोचना गर्यो भने मेरो कमजोरीको कारणले आलोचना गर्यो, त्यसलाई मैले समेट्नुपर्छ भन्ने बुझ्छु। त्यो यसो भने उसले देखेको कुरा भन्न पाउनु पऱ्यो। स्वतन्त्र नागरिकले त्यो पनि अझ कुनै दलको नेताले आफूलाई लागेको कुरा भन्न पाउनु पऱ्यो भने उसले स्वतन्त्रमा भन्न पाउनुपर्छ। कुरा यति मात्रै हो, उसैले बुझ्ने कुरा हो। त्यो भन्नुपर्ने भनियो कि नभन्नुपर्ने भनियो भन्ने कुरो उहाँले आफै हेर्नुहुन्छ। मलाई के कुरा छ, मेरो कमजोरी औँल्याइदिनु भएको रहेछ भने म धन्यवाद दिन्छु, सचिवले जाने कोसिस गरिहाल्छु। म उहाँ धन्यवादको पात्र हो। कमजोरी औँल्याइदिने, कमेन्ट गर्ने मान्छे सबभन्दा ठुलो मित्र हो। प्रशंसा गर्ने मान्छे मित्र हुन सक्दैन। प्रशंसाले गल्ती धेरै हुन्छ। त्यो कमेन्ट गर्नेहरूलाई
धन्यवाद दिन्छु। तर मेरो त यस्तो के अरे अनुभव छ, कमेन्ट कम्ती भयो, विरोध कम भयो, आलोचना कम भयो, अझ हुनु पर्थ्यो, धेरै भयो भने छँदै छैन, बहुत कम भयो। सहयोगको कुरा गर्ने हो भने मैले केही कुरा चाहेको थिएँ, त्यो हुन सकेन। त्यो मेरै दोष होला। मैले के चाहेको थिएँ, यहाँका दलहरू र राजनेताहरूसँग सँगै बसेर योजना बनाएर भिरकोटलाई अघि लाने चाहना थियो। उहाँहरूको विचार र भावनालाई पनि सँगै राखेर प्लानिङ गर्ने चाहना थियो। दीर्घकालीन योजना बनाउँदा सँगै बसिदिनु भयो 3 दिन। अरू बेला संयुक्त बसेर प्लानिङमा काम गर्ने कुरा र प्लानिङको लागि आफ्नो दृष्टिकोण दिनु भएन। के कारणले दिनु भएन त्यो उहाँहरूको कुरा हो। मैले त्यो धेरैचोटि सार्वजनिक ठाउँमा पनि भने, व्यक्तिगत रूपमा पनि भने, तपाईँहरूको मिटिङ बोलाउनुहोस् म त्यहाँ आउँछु भने, होइन। तर त्यो कुरामा उहाँहरूको त्यति तदारुकता देखिएन। त्यसको कारण मैले जान्दिनँ किन भएन। त्यसका अतिरिक्त अरू सार्वजनिक भएका काममा, हामीले गरेका काममा असहयोग गरेर बाधा पुर्याएर हाम्रा कामहरूमा कहीँ दुःख दिनुभयो भन्ने ठाउँ पनि मैले पाएको छु। जसमा हजुरलाई आत्मसन्तुष्ट छ? आत्मसन्तुष्टि त हुँदैन बाबु, यो कहिले हुने कुरा होइन। यत्रो एउटा नगरपालिकाको जिम्मेवारी लिएर काम गर्दा मैले यो बिचमा अरूले भनेको गर्ने कुरा त अझ पर होला, मैले जे गरौँला भनेर सोचेको थिएँ त्यही गर्न सकेको छैन भनेपछि आत्मसन्तुष्टि त छैन। त्यो आत्मसन्तुष्टि विकासमा हुनै सकिँदैन, त्यो छैन। तर गौरव के कुरामा छ भने गल्ती गरेको छैन, पुँजीको दुरुपयोग हुन दिएको छैन, धेरै क्षेत्र बाँकी रहे सम्बोधन गर्न सकिने त्यो कुरा थाहा छ। जति क्षेत्रमा हामी काम गरेका छौँ, गरेको काम सही गरेका छौँ, गरेको काम राम्रो गरेका छौँ, त्यो कुरामा गौरव छ। दुःख यस अर्थमा छ, हामी योभन्दा अझ बढी पहुँच पुर्याएर काम गर्नु पर्थ्यो, त्यसमा जान सकिएन। त्यो तालमेल गर्न अझै कमी भयो कि भन्ने कता कता लागिरहेछ। यति मात्रै। जहाँसम्म यहाँले जुन आफू निर्वाचनमा उम्मिदै गर्दाखेरिमा गरेका ती जति पनि योजनाहरू र जनतालाई जुन किसिमको आशाहरू दिनुभएको थियो, त्यही किसिमले क्रमशः रूपमा पुरा गर्दै गएको हामीलाई पनि भान भएको छ। जस्तो हिजो 17 गते प्रत्येक भिरकोट नगरपालिकाका 9वटा वार्डहरू बालमैत्री घोषणा भइसकेको अवस्था छ। अब उहाँहरूले नै नगरलाई स्वीकृति पनि प्रदान गर्नुभएको छ। यहाँहरू छलफलकै क्रममा नै हुनुहुन्छ। अब यो 22 गते नगर घोषणा गर्दै हुनुहुन्छ, भिरकोटलाई बालमैत्री नगर घोषणा गर्दै हुनुहुन्छ। यसको व्यवस्थापन के कसरी गर्दै हुनुहुन्छ? यसमा को सहभागी हुन्छन्? यसको कार्यक्रमको रूपरेखा के कसो बनाउनु भएको छ? थोरै जानकारी गराइदिनुहोस् न। जहाँसम्म 16 17 गतिको कुरा हजुरले गर्नुभएको छ, त्यो घोषणा नभएर स्वीकृति हो। जनस्तरबाट, सरकारवालाबाट नगरपालिकाले स्वीकृति पाएको हो। त्यो नगर घोषणा उहाँहरूले आफै गर्नुभयो भने उहाँहरूको अधिकार हो। हामीले सबै कुरा पुरा गऱ्यौँ, हामी सबै लागेर पालना पनि गर्छौँ। हाम्रो एउटा हामीले घोषणा गऱ्यौँ भने उहाँहरूले त्यो बेला भन्नुभएको भए उहाँको अधिकार भयो, होइन। नत्र हामीलाई स्वीकृति दिनुभयो र तिमीहरूले गरेको काम ठिक छ, अगाडि जानुहुन्छ भन्ने स्वीकृतिको रूपमा हामीले प्राप्त गरेका हौँ। त्यो अन्तिम मापन थियो हाम्रो, होइन। त्यो सूचकभन्दा थप सूचक हो। त्यो 39वटा भन्दा माथिको 40औँ सूचक हो। यो हामीले अन्तिम मापन गऱ्यौँ। त्यो अन्तिम मापनको रिजल्ट राम्रो आयो। उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। अब त्यसलाई हामी धन्यवाद दिन्छौँ। अब जहाँसम्म अबको के छ भन्दा अबको कुरा भनेको हाम्रो मञ्च व्यवस्थापन, निमन्त्रणा गर्ने, विभिन्न पाहुनाहरूलाई बोलाउने कुरा, गाउँबाट मान्छेहरूलाई यहाँ ल्याउने कुरा, सहभागिता बढाउने कुरा, त्यो सहभागितामा पनि उच्च व्यवस्थापन गरेर हसिलो मुखले सबैलाई पठाउन सक्ने खालको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुरा, अब सम्मान गर्नुपर्नेहरूलाई सम्मान गर्ने कुरा, अब प्रशंसा गर्नुपर्नेहरूको प्रशंसा गर्ने कुरादेखि लिएर यी व्यवस्थापनका कुरा हामीसँग अब छ। त्यसको लागि हामी आज पनि एउटा मिटिङ बस्यौँ र विभिन्न उपसमितिहरू हामीले गठन गरेका छौँ। सबै साथीहरूले आफ्नो जिम्मेवारी लिएर अगाडि बढ्नु भएको छ। म त्यसको बिचमा बसेर हरेकको मोनिटरिङ गर्ने, सबैलाई समन्वय गरेर सहजीकरण गर्ने, जहाँ समस्या पर्छ त्यसको जिम्मेवारी लिने गरीमा आफ्नो हिसाबले बसेको छु। हामी तयारीमै छौँ। हाम्रो दस्तावेजहरू तयारी हुने क्रममा प्रेसमा छन्, कोही कहाँ छन्, यी तयारीको हामी अन्तिम चरणमा छौँ। यही व्यवस्थापनको हिसाबले अहिले लागिरहेछौँ। जहाँसम्म लाग्छ हामीले जसरी 2 वर्ष लगाएर बालमैत्री भिरकोट नगरपालिकालाई घोषणा गर्ने अवस्थामा पुर्यायौँ, त्यसरी नै सजिलैसँग 22 गतेको समारोहलाई पनि सहज रूपमा अगाडि बढाउन सक्छौँ, सफल रूपमा
अगाडि लान सक्छौँ। जुन टिम छ भिरकोट नगरपालिकाको जसरी काम गरिरहनु भएको छ साथीहरूले, त्यो सबै अवस्थाले हेर्दा सरकारवालाहरूको सहयोग र सद्भावले गर्दा ढुक्कसँग हामी सफलतापूर्वक यसलाई सम्पन्न गर्न सक्छौँ भन्ने मलाई दृढ विश्वास छ। र सकेसम्म त्यो 79 नहुने गरी 100 का 100 अवस्थामा हामीले पुरा गरेर एउटा पनि कमी हुन नदिने गरी अगाडि जाने प्रयत्नमा हामी छौँ। अब त्यो अवसर हामीलाई मिलोस्, सफलता मिलोस् भन्ने म आफै पनि कामना गर्छु। प्रसङ्ग जोडिहाल्यो धेरै। यो हाम्रो कार्यक्रम हेरेर बस्नु भने दर्शक महानुभावहरूले पनि पक्कै पनि यहाँले जिज्ञासा गरिरहनु भएको होला। जस्तो एउटा यो महत्त्वपूर्ण र गौरवपूर्ण जुन कार्यक्रम रहेको छ, जहाँसम्म अनि स्याङ्जा जिल्लाको 11 पालिका मध्ये यो चाहिँ भिरकोट नगरपालिका जुन अग्र स्थानमा रहेर प्रथम स्थानमा रहेर जुन घोषणा गर्दैछ, गण्डकी प्रदेशमा यो चाहिँ दोस्रो स्थानमा छ। नेपालकै चाहिँ 753 पालिका मध्ये यो घोषणा पश्चात 7औं स्थानमा रहनेछ। यो महत्त्वपूर्ण रूपमा अन्यले पनि हेरिरहनु भएको छ, को आएर यसलाई घोषणा गर्ला भनेर जिज्ञासाहरू हुन सक्छ। जुन कार्यक्रम हेरिरहनु भएको छ मानव, त्यो के छ त्यसलाई यसो हामीले यो घोषणाको निमित्त प्रदेश प्रमुख गण्डकी प्रदेशको प्रदेश प्रमुख अमित शेषनज्यूबाट यसलाई घोषणा गराउने गरी उहाँको प्रमुख आतिथ्यमा यसलाई घोषणा गर्ने स्वीकृति उहाँसँग प्राप्त गरेका छौँ। उहाँको उपस्थिति रहन्छ। माननीय अमित शेषनज्यूबाट यसको घोषणा हुन्छ। त्यसको त्यही तयारीमा हामी छौँ। त्योभित्र हामीले मुख्यमन्त्रीलाई पनि निम्ता दिएका छौँ, त्योभित्र उहाँले पनि आउनु मिल्छ। सामाजिक विकास मन्त्री प्रदेशलाई पनि हामीले निमन्त्रणा दिएका छौँ। प्रदेश सभा सदस्यहरू, सङ्घीय सांसदहरू सबैलाई हामीले निमन्त्रणा गरेका छौँ। स्थानीय रूपमा रहेका स्थानीय पालिकाहरू हामी सबैलाई आमन्त्रण गरेका छौँ। बाहिर जिल्लाका पनि केही पालिकाहरूलाई हामीले आमन्त्रण गरेका छौँ। मैले यो बेलामा के भन्छु भने यहीबाट पनि म निमन्त्रणा गर्छु। हुन त तपाईँहरूले जान्नु भएको छैन, बुझ्नु भएको छैन भनेर म अगुवा बन्न खोजेको होइन, तर यो बाल मैत्री स्थानीय शासन लागू गर्ने इच्छा तपाईँहरूलाई पनि भयो भने हामीले गरेका क्रियाकलापहरू सहायक सिद्ध हुन सक्छन्, तपाईँहरूलाई सजिलो हुन सक्छ। त्यसको अनुभव लिनको निमित्त पनि यहाँहरूको उपस्थिति रहिदिँदा फाइदै हुन्छ। हामीलाई पनि तपाईँहरूको उपस्थिति अरू बढी गौरव हुन्छ। कमसेकम हामीले गरेको मेहनतमा, हामीले गरेको परिश्रममा, हामीले लिएर आएको रिजल्टमा तपाईँको सहभागिता रहिदिँदा हामीलाई अझ बढी गौरव हुन्छ। भिरकोटवासीहरूलाई अझ बढी गौरव हुन्छ। त्यसका लागि पनि म यही मिडियाबाट पनि सबैलाई जसलाई चिठी पुगेको छ, निमन्त्रणा पुगेको छ, पुगेकाहरूलाई त्यसलाई पनि आधार मानेर जसलाई पुगेको छैन, यो खुल्ला कार्यक्रम भएको हुनाले जोसुकैलाई पनि हामी यहाँ खुल्ला रूपमा निमन्त्रणा गर्दछौँ, आह्वान गर्दछौँ। हाम्रो स्थलहरूलाई हेरेर के गतिविधि गरेको रहेछ, के काम गर्दा बाल मैत्री हुने रहेछ, ती सबै हामीले गरेका क्रियाकलापहरू तपाईँहरूले त्यहाँ आएर देख्न सक्नुहुन्छ। र ती तयार भएका दस्तावेज देख्न सक्नुहुन्छ, त्यसका श्रृङ्खलाहरू देख्न सक्नुहुन्छ। को सरकारवाला रहेछ, को जिम्मेवार रहेछ, कसले रहेछ त्यसको काम पुरा गर्नुपर्ने, यी सबै कुराहरू त्यो प्रत्यक्ष रूपमा देख्ने भनेको त्यो हाम्रो भोगाई र हामीले गरेका कुराहरूको जिस्ट देख्न पाउनुहुन्छ। मैले भन्छु यो दुध दुहेको कुराले घिउको कुरा थाहा हुँदैन। मोही मथेर घिउ निकालेपछि नौनीको जुन सार हुन्छ, घिउको जुन सार हुन्छ, हामीले त्यो बेला घोषणा प्रस्तुत गर्ने भनेको त्यही नौनीको सार प्रस्तुत गर्छौँ। त्यो मलाई लाग्छ सबैको लागि ग्राह्य हुन्छ, सबैको निमित्त काम लाग्ने खालको हुन्छ। त्यसैले सबैको सहभागिताको लागि पनि म अनुरोध गर्छु। त्यो ठाउँमा हामीले 22 गते गर्ने भनेको एउटा घोषणा गर्छौँ, दोस्रो हामीले गरेका क्रियाकलापहरूको प्रदर्शनी गर्छौँ। हामीले कुन बेला के खालको काम गऱ्यौँ अनि कसरी गऱ्यौँ भन्ने कुराको सर्लक्क जानकारी हामी त्यहीँ त्यो बुझाइदिने मान्छे, हामीले राखेका दस्तावेजको बारेमै बुझ्नु पऱ्यो भने त्यहीसँगै मान्छे हुन्छ, उसले त्यो कुरा सबै बताइदिन्छ, बुझ्छ। यसले अर्को सिकाइ पनि हुन्छ अगाडि काम गर्नुको लागि। हामीले पनि काम गर्नु अगाडि केही ठाउँमा घुमेर बुझेर सिकेर आयौँ। यो नीतिले नियमले मात्रै बुझाउँदैन, व्यवहार भनेको अर्को बाटो हो। फेरि त्यो व्यवहारमा पनि हामीले बुझेर मनहरी पुग्यौँ हामी, अनि पैयुँ गाउँपालिकाको वडा घोषणा भएको ठाउँमा गयौँ। यसरी र एउटा तपाईँको राष्ट्रिय रूपमा आफूलाई बाल मैत्री सहजकर्ताको रूपमा प्रस्तुत गरेको द अनुभवी विष्णु चौबेजी हामीले पायौँ। सबभन्दा बढी ठुलो स्कुलिङ त मेरो त अब यो लाइफको
सोसियल वर्कको एउटा गुरु फेरि नयाँ स्थापित हुनुभयो उहाँ मेरो लागि। अरू धेरै कुरोहरू छन् यो सामाजिक क्षेत्रमा, त्यो पनि बाल मैत्रीको क्षेत्रमा काम गर्ने मेरो इच्छा पुरा गर्नको लागि अर्को शिक्षाविधि गुरु विष्णु चौबेजी पाएँ। उहाँको कुशल नेतृत्व, कुशल प्रस्तुति र असाध्यै लगनशीलता र मेहनतले पनि हामीलाई अझ सहजसँग यहाँले पुर्यायो। जो साथीलाई हामीले जुटाइदियौँ उहाँको अगाडि आएको मान्छे खुसी भएर भोलि काम गर्न फुरुङ्ग भएर हिँड्यो। त्यो त्यस्तो खालको बनाइदिनु भयो उहाँले। अनि मैले के गरेँ, मैले होइन तपाईँले गर्ने हो भनेर सबैलाई अगाडि ल्याएँ। कमसेकम आजको मिटिङमा 9 वडा अध्यक्षज्यूहरूले आफ्नो वडाको गतिविधिलाई सहज प्रस्तुत गरेर त्यसको सगौरव जिम्मेवारी लिनुभयो। मलाई सबभन्दा खुसी लाग्यो र त्यो सफलताको अर्को चरण हो भन्ने मलाई लाग्यो, किनभने त्यो जिम्मा उहाँहरूले लिनुपर्छ। त हिजोको भेलाले पब्लिक स्तरमा, जनस्तरमा पनि स्वयं जिम्मेवारी उहाँहरूले पनि लिएको अनुभूत मैले गरेँ। त्यो अर्को सफलताको कुरा लिएको छु। अब एउटा चुनौती छ, हामीले यसलाई दिगो कसरी राख्ने, यसलाई फेरि ब्याक हुन नदिने अवस्थामा हाम्रा कम्पोनेन्टहरू जुन पुरा गरेका छौँ त्यसको तल नधर्ने। अब कति त 100 पुगेको छ, 100 भन्दा माथि हुँदैन। त्यो 100 भन्दा मुनि नझर्ने, कोही 80-85 को हाराहारीमा छन् जुन नीतिले पनि दिएको छ, तिनीहरूलाई फेरि त्योभन्दा अगाडि लैजाने, यो खालको कुराको निरन्तरता र बाल उपयोगी संरचनाहरू र बाल बालिकासँग जोडिएका विषयहरूलाई अझ बढी सुदृढ र व्यवस्थित बनाएर उनीहरूको पहुँचमा पुर्याउने कुरामा हामीलाई चुनौती छ। त्यसलाई निरन्तरता दिने कुरामा चुनौती छ। त्यसको लागि हामीले 5 वर्षीय योजना अहिले बनाइसकेका छौँ। त्यसको लागि लगानीको व्यवस्था पनि गरेका छौँ र त्यसको जिम्मेवारी हामीले लिएका छौँ। यसले कुन ठाउँमा कमजोरी हुन्छ, कहाँ हामीले निरन्तर रूपमा रेखदेख पुर्याइरहनुपर्छ, लगानी गर्नुपर्छ भन्ने क्षेत्रको पहिचान हामीले गरेका छौँ र त्यसलाई निरन्तर रूपमा हामी लैजान्छौँ। बाल कोषको स्थापना गरेका छौँ, त्यसको वृद्धि गर्ने कुरा पनि गरेको छ र बालबालिकाहरूले स्वयं पनि आफ्नो खाजा कटाएर हामी बाल कोषमा केही जम्मा गर्छौँ भन्ने प्रतिबद्धता पनि जारी गरेका छन्। अब यो घोषणा पश्चात एकचोटि बालबालिकाहरूले जाहेर गरेको प्रतिबद्धता अनुसार जसले जति दिन चाहन्छ त्यो पनि जम्मा गर्ने एउटा चलन, बाल कोषमा बालबालिकाको पनि सहभागिता होस् भन्ने पक्षमा हामीले सोचेका छौँ। र पछि समाजका कोही पनि मान्छेले बालबालिकाको हित चाहन्छ भने उसले पनि बाल कोषमा लगानी गर्न सक्ने, डोनेसन गर्न सक्ने पनि एउटा विधि बनाएर हामी अगाडि जाने सोचेका छौँ, जसले गर्दा बालबालिकाहरूले आफ्नो आवश्यकता परिपूर्तिको निमित्त त्यही बाल कोषमा भएको पुँजीले आफ्नै निर्णयबाट खर्च गरेर व्यवस्थापन गर्न सकुन्, त्यो खालको अवस्थामा लैजान सकौँ र त्यो निरन्तर रूपमा अगाडि बढोस् भन्ने हिसाबले पनि हामीले सोचेका छौँ। त्यसमा अझ बढी जिम्मेवार शिक्षक साथीहरू बनिदिनु हुनेछ भन्ने हाम्रो विश्वास छ। उहाँहरूलाई अलिकति अप्ठ्यारो छ, असिलो मान्नु भएको छ। असिलो किन मान्नु भएको छ भने हिजोको व्यवहार, त्यो अप्ठ्यारो मैले गुरुहरूलाई भन्छु, तपाईँलाई मात्रै होइन आमालाई पनि त छ नि अप्ठ्यारो। आमाले पनि बच्चालाई स्कुल जाने बेला मानेन भने पिटेर पठाउनुहुन्थ्यो। अब हामी त्यो पाउनुहुन्न, तपाईँले पिट्न भनेको छौँ भने हजुरलाई मात्रै भनेको त होइन। ती बालबालिकालाई सम्मान गर्नुपर्छ, हजुरले दण्ड गर्नुहुन्न। सम्झायो भने कुन बच्चाले मान्दैन? बच्चालाई दण्ड दियो भने तपाईँ एक दिनभरि उसको दिमाग बिग्रिन्छ, उसले सुन्नेको कुरा सम्झिँदैन, भनेको कुरा बुझ्दैन। तर उसलाई राम्रो गरी सम्झाइदिनु भयो भने ऊ फ्रेस हुन्छ। अँध्यारो मुक्ति दिनभरि तपाईँको कक्षामा बसेको बच्चा हजुरले थर्काएको भरले होइन, धम्क्याएको भरले दिनभरि साथीको अगाडि मुन्टो निहुर्याएर बसेको बच्चाले के सिक्छ र तपाईँ पढाउनुहुन्छ? त्यसलाई आधार बनाएर डर देखाएर कसैले उन्नति गर्न सक्दैन र डरमा प्रगति हुँदैन। त्यो कुरामा विश्वास नराख्न र अझ सहज रूपमा अगाडि जान। ठिक छ, हामी अझ तपाईँहरूलाई अर्को जिम्मेवारी चाहियो भने म अहिले लागिरहेको छु मन्टेश्वरी विधि सिकाउने अथवा शिक्षा दण्ड नदिकन शिक्षा सिकाउने विधिको निमित्त पनि एउटा टिमसँग हाम्रो छलफल भएको छ। हामी तपाईँहरूलाई अझ बढी सहजीकरण गरेर दक्ष बनाएर बालबालिकाहरूलाई पठन पाठन गर्ने वातावरण पनि शिक्षकको लागि पनि बनाउँछौँ। हामी शिक्षक मैत्री पनि गर्छौँ। हामी बाल मैत्री मात्रै होइन, शिक्षक मैत्री भएन भने शिक्षा बाल मैत्री हुन सक्दैन। हामी शिक्षक मैत्री पनि बनाउँछौँ। हुन्छ मेयर साहब, हामी यो बाल मैत्री सम्बन्धी यो विषयमा केन्द्रित रहेर यहाँसँग हामी छलफल गऱ्यौँ। अब अन्तमै नै छौँ हामी। जस्तो यहाँले भन्नुभयो झन्नै यहाँको 30-40 वर्ष लगभग यो राजनीतिक क्षेत्र, यो सामाजिक क्षेत्रमा जुन कार्य गर्दै आउनुभयो,
र त्यो मध्ये पनि एको भन्नुभएको छ। यहाँको मैले हिजो अस्ति एउटा इन्टरभ्यू अन्तर्वार्ता पनि हेरेको थिएँ। जस्तो यो घोषणा गर्नु कुनै ठुलो काम होइन, तर यसलाई व्यवस्थित बनाउन खोजेको हो भनेर पनि यहाँले चाहिँ जुन रूपमा भनिरहनु भएको थियो। वास्तवमा यो राम्रो कार्यको सबैले अनुसरण गर्नुपर्छ, यो सबैलाई थाहा पनि छ, जानकारी पनि छ। हामी सबै काम गर्छौँ, कामको जस अपजस पाइन्छ, त्यो स्वाभाविक नै हो। ठ्याक्कै भनिदिनुहोस् कि जुन यो वाल्मिकी नगर घोषणा गर्दै हुनुहुन्छ, यहाँलाई वास्तवमा लागेको कस्तो छ? मकैको बिउ दियो हामी छर्थ्यौँ, यो बालबालिका खर्च पैसा भ्यायो भन्नुहुन्थ्यो, त्यसो भएर अहिले त मकैको बिउ पनि ल्याएर बाँडिदिएछु मैले, होइन? अब सोचाइ हो, जसलाई चाहिँ मलाई भोक लागेको छ, अझ रोटी मकै भए पनि खान पाए हुन्थ्यो भन्ने हुन्छ नि। नाच भनेर त त्यो बेला रमाइलो हुँदैन। एउटा अगाएको मान्छे खुसी मन भएको रहेछ भने बाजा बजाइदिएर नाच्न जाति मान्छ, त भोको मान्छेलाई नाच भन्दा उसको मन दुख्छ। यो सबैको मिल्दैन मन, त्यो मन नमिलेको कारणले आउने कुराहरू हुन्। उहाँले देखेको आवश्यकता, उहाँले देखेको प्राथमिकतामा हामी नपुगेको हुनसक्छ। तर यो विषय प्राथमिकताको विषय हो, यो प्राथमिकताको विषय हो भनेर भोकाको लागि खाना, नाङ्गाको लागि नाना पनि प्राथमिकताको विषय हो। त्यो छोडियो होला, त्यसको लागि म सरी भन्छु। त्यो पनि पुरा गर्नको लागि अगाडि प्रयत्न गर्नेछु। बालबालिकाको लगानी भनेको मेरो लागि होइन, समाजको लागि हो, मुलुक र राष्ट्रको लागि हो। बालबालिका मेरो मात्रै होइनन्, हाम्रो मात्रै होइनन्, तपाईँ हामी सबैका हुन्। एउटा असल नागरिक हामी सबैको भोलिको संरक्षक बन्न सक्छ, कर्णधार बन्न सक्छ। त्यसैले बालबालिकामा भएको लगानीमा गौरव गर्नुपर्छ। जसरी तपाईँले आफ्नो सन्तान जन्मिएपछि हुर्किँदा, बल्दा पढ्दा, उसले कुनै सफलता हासिल गर्दा खुसी हुन्छ। प्रत्येक नेपालमा जन्मेका बालबालिकाहरूको सफलताको कामना हो बालमैत्री, त्यो अवसरको कामना हो बालमैत्री। त्यो अवसर दिनु भनेको सबैभन्दा असल कर्म हो भन्ने मलाई लाग्छ। समर्थन हामीले प्राप्त गरेका छौँ। आगामी दिनमा अझ बढी घनीभूत रूपमा समर्थन प्राप्त गरौँ। बरु हामीले यो थालेको कुरा कारणले कतैतिर बाँकी रहेको ल्याप्सेस, कहीँ बाँकी रहेको समस्या भए हामीलाई सम्झाइदिनु भयो भने सानो पनि समस्यालाई सम्बोधन गरेर अझ राम्रो गर्ने प्रयत्न हामीले गर्छौँ। धन्यवाद छ मेयर साहब। अनि थोरै मैले यहाँ चाहिँ जोडिहालेँ, यो डिजिटल प्रोफाइलको कुरा ल्याउनु भएको थियो, थोरै प्रसङ्गलाई जोडिदिनुहोस्, हामी निर्धारित समयको अन्त्यतिर छौँ। डिजिटल प्रोफाइल भनेको भिरकोटलाई एउटा एपभित्र ल्याएर जोडिदिएको सबै भिरकोटभित्रका जनता, भिरकोटभित्र भएको जमिन, भिरकोटभित्र भएका रिसोर्सहरू, ती सबैलाई एउटै ठाउँमा राखेर संसारको जुन कुना भिरकोट छोडेर गएको मान्छेले पनि त्यहीँ बसेर आफ्नो भिरकोट हेर्न सक्ने, अनि आफ्ना कुराहरू अपडेट गर्दै जाने, घटनाक्रमले होइन मृत्युलाई घटाउने, जन्मलाई थप्ने, जग्गा किने भए थप्ने, बेचेको भए राख्ने र आफैले आफ्नो कुरा अध्ययन गर्न सक्ने। त्यो हिसाबले हामीले डिजिटल प्रोफाइल बनाएका हौँ। त्यो पूर्ण रूपमा तयार भएको छ। त्यसमा केही कमी भए भोलि अपडेट हुँदै जान्छ। त्यो डिजिटल प्रोफाइल पनि हामीले यही दिन 22 गते नै सार्वजनिक गर्छौँ र त्यसलाई हामीले व्यवहारमा ल्याउँछौँ। यसले भोलि पेपरलेस सर्भिसको लागि पनि काम गर्न सक्छ। हामीले सिफारिस गर्ने वा सर्भिस दिने कुरामा काम गर्न सक्छ। र हामी अब योसँग सँगै जोडेर अर्को वास प्लान बनाउँदैछौँ। फेरि छिट्टै हामी 2 महिनाभित्र वास प्लान बनाउँछौँ। यो डिजिटल प्लानसँग वास प्लान जोड्दाखेरि अब त्यो वास प्लानको त कन्सेप्ट के हो भने नगरपालिकाको यो टेबलमा बसेर कम्प्युटरमा हेर्दाखेरि कसैको धारामा पानी नगएको भए त्यो पनि थाहा हुने खालको बन्छ त्यो। अब कहाँ पुगेको छैन त्यो पनि देखिन्छ। 2टा घरको पनि योजना हुन्छ र 2000 घरको पनि योजना हुन्छ। आवश्यकता पुरा भएको, आवश्यकता पुरा नभएको, मर्मत गर्नुपर्ने, जीर्ण भएको र उस 20 वर्षसम्म त्यसमा थप गर्नुपर्ने लगानी, त्यसले ल्याउने समस्याहरू समेत भएको फेरि त्यो पनि हामी बनाउँदैछौँ। र यो डिजिटल प्रोफाइलले पनि भिरकोटको पुरै सिङ्गै भिरकोटलाई एकै ठाउँमा लगाएर राखिदिन्छ। त्यो गुगलसँग जोडिएको हुन्छ। तपाईँले गुगललाई पुरै गुगलसँग जोडिएको हुन्छ। हजुरले चाहेको बेलामा सर्च गरेर व्यक्तिको नाम अथवा त्यो पहिचान भएपछि प्रत्येक गाउँ, टोल, बस्ती, बाटो घाटो, स्कुल जे जति हामी कहाँ छन्, कसको घरदेखि कति टाढा छ, होइन, उसको पहुँच छ कि छैन, सबै कुरा त्योभित्र हुन्छ। मेयर साहब, यो प्रसङ्गहरूलाई फेरि पनि हामी जोड्दै जाउँ होला। हामी अन्तमा पुगिसकेका छौँ। अन्तमा मैले सोध्न बिर्सिएको र यहाँलाई भन्न चाहेको कुरा केही छ भने
बताइदिनुहोस्। 22 गते चाहिँ सार्वजनिक गर्छौँ र त्यसलाई हामीले व्यवहारमा ल्याउँछौँ। यसले भोलि पेपरलेस सर्भिसको लागि पनि काम गर्न सक्छ, हामीले सिफारिस गर्ने वा सर्भिस दिने कुरामा काम गर्न सक्छ र हामी अब योसँग सँगै जोडेर अर्को वास प्लान बनाउँदैछौँ। फेरि छिट्टै हामी 2 महिनाभित्र वास प्लान बनाउँछौँ। यो डिजिटल प्लानसँग वास प्लान जोड्दाखेरि अब त्यो वास प्लानको त कन्सेप्ट के हो भने नगरपालिकाको यो टेबलमा बसेर कम्प्युटरमा हेर्दाखेरि कसैको धारामा पानी नगएको भए त्यो पनि थाहा हुने खालको बन्छ त्यो। अब कहाँ पुगेको छैन त्यो पनि देखिन्छ। 2टा घरको पनि योजना हुन्छ र 2000 घरको पनि योजना हुन्छ। आवश्यकता पुरा भएको, आवश्यकता पुरा नभएको, मर्मत गर्नुपर्ने, जिर्न भएको र उस 20 वर्षसम्म त्यसमा थप गर्नुपर्ने लगानी, त्यसले ल्याउने समस्याहरू समेत भएको फेरि त्यो पनि हामी बनाउँदैछौँ। र यो डिजिटल प्रोफाइलले पनि भिरकोटको पुरै सिङ्गै भिरकोटलाई एकै ठाउँमा लगेर राखिदिन्छ। त्यो गुगलसँग जोडिएको हुन्छ, तपाईँले गुगललाई पुरै गुगलसँग जोडिएको हुन्छ। हजुरले चाहेको बेलामा सर्च गरेर व्यक्तिको नाम अथवा त्यो पहिचान भएपछि प्रत्येक गाउँ, टोल, बस्ती, बाटो घाटो, स्कुल जे जति हामी कहाँ छन्, कसको घरदेखि कति टाढा छ होइन, उसको पहुँच छ कि छैन, सबै कुरा त्योभित्र हुन्छ। मेयर साहब, यो प्रसङ्गहरूलाई फेरि पनि हामी जोड्दै जाउँला। हामी अन्तमा पुगिसकेका छौँ। अन्तमा मैले सोध्न बिर्सिएको र यहाँलाई भन्न चाहेको कुरा केही छ भने बताइदिनुहोस् न। यो हाम्रो त कम्प्युटरको वेबसाइट खुले जस्तो धेरै कुराहरू खुल्छन्, सबै भनेर साध्य पनि हुँदैन। अब यो सन्दर्भका कुराहरू तपाईँले राख्नु भएको छ, यिनै सन्दर्भका विषयहरू म अरू धेरै कुरा भन्दिनँ। अब हामी बालबालिकाको भविष्यमाथि यदि चिन्ता गर्छौँ भने बालमैत्री व्यवहार गरौँ, बालबालिकालाई अवसर दिउँ। उनीहरूले अवसर पाए भने बालबालिकाले गर्न नसक्ने कुनै पनि कुरा हुँदैन। सबैले बुझ्नु भएको छ बालबालिकाको 2 वर्षभित्रमा 80% भन्दा बढी दिमाग विकास भइसकेको हुन्छ। त्यही बेला नै उसले सोच्न सक्ने, बुझ्न सक्ने भइसकेको हुन्छ, तर बोल्न सक्ने भएको हुँदैन। हामीले बालमैत्री व्यवहार गऱ्यौँ भने ऊ बोल्न सक्ने हुन्छ, मनले देखेको कुरा भन्न सक्ने हुन्छ, अरूले भनेको कुरा बुझ्न सक्ने हुन्छ। बुझ्ने र अरूलाई भन्न सक्ने भयो भने त्यो एउटा सबल नागरिक हुन्छ। त्यसैले बालबालिकाको लागि यो सुनौलो अवसर हो र यो हाम्रो कर्तव्य पनि हो। बालबालिका सान्दर्भिक कुराहरू राख्ने अवसर दिएकोमा महतजी र तपाईँको मिडियालाई हार्दिक धन्यवाद दिन्छु। धन्यवाद। धन्यवाद छ मेयर साहब यहाँको संवादको लागि। दर्शक महानुभावहरू, यति बेला हामी भिरकोट नगरपालिकामा रहेर विशेषतः फागुन 22 गते भिरकोट नगरपालिका बालमैत्री नगरपालिकाको रूपमा घोषणा हुँदैछ। यही विषयलाई लिएर हामी भिरकोट नगरपालिकाका नगर प्रमुख छायाराम खनालज्यूसँग केही कुराकानी गऱ्यौँ। जहाँसम्म कि 753 नेपालका 753 पालिकामध्ये 6वटा पालिकाहरू बालमैत्री नगर घोषणा भइसकेका छन् र यो एउटा थपसँगै नेपालमा 753 मध्ये यो 7औं स्थानमा जुन बालमैत्री नगर घोषणाको रूपमा रहनेछ भने गण्डकी प्रदेशको, नेपालका 7वटा प्रदेश मध्येको गण्डकी प्रदेशको दोस्रो स्थानको रूपमा भिरकोट नगरपालिका रहने र स्याङ्जा जिल्लामा 11वटा स्थानीय तह मध्ये यो भिरकोट नगरपालिका स्थापना कालको छोटो समयमा नै भिरकोट नगरपालिका पहिलो बालमैत्री नगर घोषणा हुँदैछ। यो पनि यहाँलाई जानकारी गराउँदै यति बेलासम्म हाम्रो यो कार्यक्रम हेरेर साथ दिनुहुने यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अन्त्यमा लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला भन्दै मेरा इन्ट्राय टिमलाई हार्दिक धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता यसरी पनि बिदा माग्छु। धन्यवाद, नमस्कार।